Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558. Supported by ShareHub. Educational partner Emperor Education Network. नमस्ते दर्शकबिन, हजुरहरूलाई स्वागत छ आजको यस कार्यक्रम फन्डामेन्टल्स विथ विक्रममा। आज पनि हामी पछिल्लो कार्यक्रममा चाहिँ विभिन्न सेक्टरको फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने विषयमा छलफल गर्छौं र पछिल्लो कार्यक्रममा हामीले बीएफआई सेक्टर, हाइड्रो सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरको फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने विषयमा छलफल गर्यौं र आजको यस कार्यक्रममा हामी होटल सेक्टरको फन्डामेन्टल एनालिसिस कसरी गर्छौं भन्ने बारेमा छलफल गर्छौं। सो होटल सेक्टरको बारे कुरा गर्दै गर्दा अहिले करेन्टली नेप्सेमा 5 वटा होटल सेक्टरका कम्पनीजहरू लिस्टेड छन् र होटल सेक्टर को फन्डामेन्टल एनालिसिस गर्दै गर्दा हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दा फेरि होटल सेक्टर भनेको चाहिँ एकदमै हाईली डिपेन्डेन्ट चाहिँ टुरिस्ट अराइभलमा डिपेन्डेन्ट रहेको कम्पनीजहरू छन्। यो सेक्टर इम्पोर्टेन्ट सेक्टर हो हाम्रो कन्ट्रीको इकोनोमीको लागि। सो 2019 को वर्ल्ड ब्याङ्कको डेटा अनुसार हामीले हेर्छौं भने होटल सेक्टरले अलमोस्ट हाम्रो जीडीपी को 6.7% चाहिँ कन्ट्रिब्युसन गरेको हामीले देख्न सक्छौं र सिमिलरली हाम्रो इम्प्लोइमेन्टमा पनि 7% को कन्ट्रिब्युसन चाहिँ यो सेक्टरले गरेको चाहिँ हामीले देख्न सक्छौं एज पर दि वर्ल्ड ब्याङ्क डेटा। र त्यसपछि भने कोभिड को कारणले गर्दा फेरि होटल सेक्टरलाई चाहिँ सिग्निफिकेन्टली होटल सेक्टरको परफर्मेन्स चाहिँ त्यति धेरै राम्रो भने हामीले देख्न सक्दैनौं र अहिले आएर 2023 मा चाहिँ होटल सेक्टरले पछिल्लो 2 वर्षको कम्पेरिजनमा चाहिँ सिग्निफिकेन्ट रिकभरी चाहिँ गरेको हामीले हेर्न सक्छौं। सो होटल सेक्टरमा लगानी गर्दै गर्दा हामीले केही क्वालिटेटिभ फ्याक्टर्सहरू चाहिँ बुझ्न एकदमै जरुरी छ र फर्स्टमा भनेको हामीले मार्केट डिमान्ड है। सो होटल सेक्टरमा लगानी गर्दै गर्दा फेरि होटल सेक्टरको डिमान्ड कतिको छ त भन्ने कुरा हामीले चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ। सो बेसिकली यो सेक्टरको डिमान्ड त्यतिखेर हाई हुन्छ जब हाम्रो देशमा टुरिस्ट अराइभल चाहिँ एकदमै हाई हुन्छ। जति टुरिस्ट अराइभल हाई हुन्छ त्यति नै के हुन्छ भन्दा फेरि होटल सेक्टरको डिमान्ड चाहिँ हाई हुन्छ। सो होटल सेक्टरको रेभेन्यूको कुरा गर्दै गर्दा यसको मेन सोर्स अफ इन्कम भनेकै टुरिस्ट अराइभल हैन। सो रुम अकुपेन्सी, सो फुड एन्ड बेभरेज सेल्स त्यसबाट हुने हो र त्यो बाहेक पनि होटल हाम्रो नेप्सीमा लिस्टेड भएका कम्पनीज जुन होटल सेक्टर छ उनीहरूको त्यो बाहेक पनि अरू सोर्सेस अफ इन्कमहरू चाहिँ कहाँबाट आउँछ भन्दा फेरि जस्तै चन्द्रगिरी हेल्थ लिमिटेडको केसमा चाहिँ यसको अदर सोर्स अफ इन्कम भनेको केबल कार बाट पनि यसले आफ्नो इन्कम चाहिँ जेनेरेट गर्छ। सिमिलरली सोल्टी होटलको केसमा चाहिँ यसले अरू क्याटरिङ सर्भिसेसहरू पनि प्रोभाइड गर्छ, अरू इभेन्टहरू, अरू फङ्सन्सहरू, टुर्सहरू गेस्टहरूलाई लाने। सो यो कुराहरूबाट पनि के हुने भयो भन्दा फेरि होटल सेक्टरले चाहिँ आफ्नो रेभेन्यू चाहिँ जेनेरेट गर्ने भयो। होटल सेक्टरमा हामीले फन्डामेन्टल एनालिसिस गर्दै गर्दा फेरि मेनली हामीले फाइनान्शियल स्टेटमेन्टमा हेर्छौं भने हामीले हेर्ने भनेको रेभेन्यू, हाम्रो सेल्स रेभेन्यूको ग्रोथ कतिको छ, हाम्रो ग्रस मार्जिन कतिको छ र हाम्रो नेट प्रॉफिट कतिको छ भन्ने नै हामीले मेनली फोकस गर्ने एरिया भनेको यही नै हो। र त्यो देखि बाहेक हामीले अरू ब्यालेन्स सिटमा अरू आइटम हेर्ने भनेको रिजर्भ चाहिँ कतिको छ र त्यही अनुसारले डिभिडेन्ड क्यापेसिटी चाहिँ होटल सेक्टरको कतिको छ भन्ने कुरा चाहिँ हामीले हेर्छौं र साथसाथै हामीले इन्ट्रेस्ट कभरेज, यदि कुनै होटल बिजनेसले आफ्नो एक्सपान्सनको लागि कुनै लोन्सहरू लिएको छ भने त्यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ कतिको पे गरिरहेको छ र त्यो इन्ट्रेस्ट चाहिँ आफ्नो जुन नर्मल अपरेसनबाट जुन जेनेरेट भएको इन्कम छ त्यसबाट चाहिँ उसले पे गर्न सक्छ कि सक्दैन, इन्ट्रेस्ट रिपेमेन्ट क्यापेसिटी चाहिँ हामीले हेर्छौं र अर्को भनेको डेब्ट इक्विटी रेसियो के कस्तो छ भन्ने कुरा पनि हामीले हेर्छौं। सो आउनुस् अब हामी फाइनान्शियल स्टेटमेन्ट हेर्छौं होटल सेक्टरको। सोल्टी होटल लिमिटेडको हामीले फाइनान्शियल स्टेटमेन्ट हेरौं। सो फाइनान्शियल स्टेटमेन्ट हेर्दै गर्दा फेरि हामीले विशेष गरी हामीले ध्यान दिने भनेको टोटल रेभेन्यू कतिको इन्क्रिजिङ ट्रेन्डमा छ। सो बेसिकली 17-18 मा हामीले हेर्छौं भने यसको टोटल सेल्स चाहिँ 1 अर्ब 66 करोडको चाहिँ हामीले सेल्स भएको देख्न सक्छौं
भने 18-19 मा आएर यसको टोटल सेल्स चाहिँ 1,83 करोडको चाहिँ सेल्स देख्न सक्छौँ, जुन चाहिँ आफ्टर कोभिड चाहिँ हाम्रो 2019-20 र 2021 मा चाहिँ यसको सेल्स रेभिन्यू चाहिँ सिग्निफिकेन्टली डिक्लाइन भएको हामीले देख्न सक्छौँ भने 2021 मा चाहिँ केही हदसम्म बढेको देख्न सक्छौँ। हामीले 21-22 को जुन सेल्स रेभिन्यू छ त्यो पछिल्लो 2 वर्षको कम्पेरिजनमा धेरै इम्प्रुभ भएको देख्न सक्छौँ, तर पनि 18-19 र 17-18 को कम्पेरिजनमा अझै पनि हाम्रो सेल्स रेभिन्यू चाहिँ त्यो लेभलसम्म चाहिँ हामी पुग्न सकेको छैनौँ। सो जुन चाहिँ अब हामीले आगामी वर्षहरूमा चाहिँ होटल सेक्टरको चाहिँ सेल्स रेभिन्यू चाहिँ इन्क्रिज होला भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ, किनभने अब जुन कोभिडको जुन एउटा इम्प्याक्ट थियो त्यो धेरै हदसम्म कम भइसकेको हामीले देख्न सक्छौँ र जुन ग्लोबल रिसेसन र ग्लोबल इन्फ्लेसनको कुरा छ त्यो भने अब आगामी दिनमा चाहिँ त्यो कुराले चाहिँ ग्लोबली कतिको इम्प्याक्ट गर्छ त्यो कुरा चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ र यदि त्यो कुरा चाहिँ कम हुँदै गएको खण्डमा चाहिँ हाम्रो देशमा टुरिस्ट अराइभलको नम्बर पनि इन्क्रिज हुनसक्छ, जसले गर्दाखेरि यो त्यो कुरा चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टमा पनि रिफ्लेक्ट भएको हेर्न सक्छौँ। सो बेसिकली जति धेरै टुरिस्ट अराइभल हुन्छ त्यति नै होटल सेक्टरको रेभिन्यू पनि इन्क्रिज भएको हामीले देख्न सक्छौँ। सिमिलरली अब हामीले यहाँनिर हेर्छौँ भने फाइनेन्स कस्ट, यसको फाइनेन्स कस्ट हेर्छौँ भने फाइनेन्स कस्ट चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको हामीले देख्न सक्छौँ, जुन चाहिँ यसले कुनै टाइम पिरियडमा लोन लिएको भएको हिसाबले चाहिँ यसको फाइनेन्स कस्ट चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको देख्न सक्छौँ। हाउएभर यसको नेट प्रफिट हामीले हेर्छौँ भने नेट प्रफिट चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ भएको चाहिँ देख्न सक्छौँ, जुन पछिल्लो 2 वर्षको कम्पेरिजनमा यसको नेट प्रफिट चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको चाहिँ देख्न सक्छौँ। सो हामीले यो कुरा ग्राफमा पनि हेर्न सक्छौँ। सो बेसिकली टोटल सेल्स रेभिन्यू अझै पनि हामी जुन 17-18 र 18-19 को कम्पेरिजनमा अझै पनि हाम्रो सेल्स रेभिन्यू चाहिँ कम नै भएको देख्न सक्छौँ। अर्को प्रफिट फ्रम अपरेसन, प्रफिट चाहिँ हाम्रो जुन रेभिन्यू कम भए तापनि हाम्रो नेट प्रफिट चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको चाहिँ देख्न सक्छौँ, जुन चाहिँ अलमोस्ट जुन 17-18 को लेभल छ त्यही लेभलमै हाम्रो प्रफिट फ्रम अपरेसन चाहिँ त्यही लेभलमै अलमोस्ट हाम्रो भएको देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो यो सोल्टी होटलको केसमा। र अर्को कुरा भनेको अकुपेन्सी रेट, हाम्रो जो होटल अकुपेन्सी रेट हेऱ्यौँ भने अझै पनि सिर्फ 35% मात्र अकुपेन्सी रेट छ, जुन चाहिँ पछिल्लो जुन 17-18 को फिगर हेर्छौँ भने डेटा हेर्छौँ भने त्यो बेला चाहिँ 63% र 51% चाहिँ होटलको ओभरअल अकुपेन्सी रेट देख्न सक्छौँ। र रुम रेभिन्यू पनि हामीले हेर्छौँ भने 21-22 को कम्पेरिजनमा 17-18 मा चाहिँ सिग्निफिकेन्टली हाई थियो भनिसकेपछि रुमबाट आउने रेभिन्यू भन्दा पनि यो सोल्टी होटलले अरू सोर्स अफ जुन रेभिन्यू छ त्यसबाट पनि आफ्नो ओभरअल टोटल सेल्स रेभिन्यू चाहिँ उसले बढाएको हामीले देख्न सक्छौँ। सिमिलरली अब हामीले यो जुन सेकेन्ड क्वार्टर रिपोर्ट छ यो सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ हेर्छौँ भने OHL र TRH को हेर्छौँ भने यो OHL र TRH को हेर्दै गर्दा पछिल्लो 2 वर्षको कम्पेरिजनमा हाम्रो यो जुन OHL को सेल्स रेभिन्यू छ यो OHL को सेल्स रेभिन्यू चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भइरहेकै हामीले हेर्न सक्छौँ, जुन चाहिँ अझै पनि हाम्रो 76, 77 र 75, 76 को कम्पेरिजनमा अझै पनि कम नै भएको हामीले हेर्न सक्छौँ। र यो सिमिलरली TRH मा पनि त्यही नै छ। सो TRH मा पनि हाम्रो 78, 79 मा कोभिड टाइम पिरियडमा सिग्निफिकेन्टली जुन हिसाबले सेल्स रेभिन्यू यो पिरियड टाइम पिरियडमा घटेको थियो त्यो हिसाबले छौँ भनेदेखि अहिले चाहिँ हाम्रो यो 79-80 को सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ हाम्रो सेल्स रेभिन्यू चाहिँ TRH को पनि सिग्निफिकेन्टली ग्रोथ भएकै हेर्न सक्छौँ। र त्यसै गरी हाम्रो नेट प्रफिट हामीले हेर्छौँ भने पनि नेट प्रफिट अझै पनि यो जुन प्री कोभिड लेभलको लेभलसम्म त हाम्रो अझै पनि भइसकेको छैन, तर आगामी दिनमा चाहिँ हामीले अझै के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि होटल सेक्टर चाहिँ अझै पनि हामीले हेर्ने भनेको EPS। सो EPS कतिको छ भन्दाखेरि EPS अहिलेसम्म पनि सेकेन्ड क्वार्टर रिपोर्ट हेर्दाखेरि त्यति धेरै सेटिस्फ्याक्टोरी त छैन, तर पनि आउने दिनमा चाहिँ टुरिस्ट नम्बर अफ टुरिस्ट अराइभल जति बढ्दै जान्छ त्यति नै के हुन्छ भन्दाखेरि यसको अर्निङ पर सेयर पनि बढ्दै जान सक्छ। र अर्को ब्यालेन्स सिटमा हामीले हेर्दै गर्दाखेरि यसको रिजर्भ कतिको छ त हैन। सो रिजर्भ पनि एउटा सिग्निफिकेन्ट लेभलमा एउटा राम्रै छ भन्ने देख्छौँ हैन। सो र जति धेरै यसको प्रफिट बढ्दै जान्छ त्यति नै यसको रिजर्भ पनि त्यही अनुसारले बढ्दै जानेछ। सो बेसिकली हामीले होटल सेक्टरको फाइनेन्शियल स्टेटमेन्ट हेर्दै गर्दाखेरि मेनली हेर्ने भनेको यिनै कुराहरू हुन्। र आगामी दिनमा पनि हामी यसै गरी अरू सेक्टरको फन्डामेन्टल एनालिसिस कसरी गर्ने र सो आगामी दिनमा पनि
हामी फन्डामेन्टल एनालिसिसका भिडियोहरू अरू विभिन्न सेक्टरका भिडियोहरू लिएर आउनेछौँ। आजको लागि क्यामेराम्यानमा सुजित बज्रेचारीका साथ म विक्रम महर्जन बिदा माग्न चाहन्छु। धन्यवाद। Sponsored by 410. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner, Embedding Education Network.